कालेबुङ शहरको त्रिपाई ढोङ डाँडादेखि डाक्टर ग्राम्स होम्स स्कुलसम्म पुग्ने सडकको अवस्था लामो समयदेखि दयनीय रहेको छ डाक्टर ग्राम्स होम्स स्कुल पुग्न मात्र होइन उक्त क्षेत्रका मानिसहरूलाई बजार आउजाउ गर्न पनि छिटो अनि प्रमुख मार्गको रूपमा रहेको उक्त सडक अहिले जीर्ण अवस्थामा पुगेको छ सडक अवस्थाले गर्दा दुर्घटना हुन सक्ने प्रबल सम्भावना रहेको छ भने सड़क केवल एउटा वाहन छिर्न मात्र सक्ने रहेको छ आपतकालीन समयमा हस्पिटल पुग्न अनि शहरको जामबाट मुक्त बनेर सहज अनि कम समयमा जिल्ला अस्पताल अनि बजार पुग्न सकिने उक्त सड़क वाहन गुडाउन पनि गाह्रो पर्ने स्थितिमा पुगिसकेको छ विभिन्न दृष्टिकोणबाट महत्वपूर्ण रहेको उक्त सड़कको अवस्था सुधार्न विभागीय पहल आजसम्म नभएकोमा स्थानीय विष्णु शर्माले आश्चर्य प्रकट गरेका छन् भने सड़क यस्तै अवस्थामा रहेको ठूलो दुर्घटना हुन सक्ने उनले आशंका व्यक्त गरेका छन् अर्कोतिर डाक्टर ग्राम्स होम्स स्कूलका कर्मचारी चन्द्रबहादुर सार्कीले पनि उक्त सड़क बनिन आवश्यक रहेको बताएका छन् यो रोडको अवस्था तपाईँको यो पहिरो गएको त झन्डै तपाईँको पाँच वर्ष लागिसक्यो तपाईँको है र अहिलेसम्म पनि मरमती हुँदैन र यो चौतिस नम्बर समष्टि अन्तर्गत पर्ने यो जुन चाहिँ लिङ्क रोड छ यो लिङ्क रोड यसले तपाईँको बजार जोड्ने गर्छ है र यो बजार चाहिँ तपाईँको यो यता हाम्रो ब्लक वान ब्लक टू भयो है अलगडा यो यता पेदोङदेखिको अब कोही बेला बिरामीहरू लिएर आउने गर्छन् होइन कोही बेला केही इमर्जेन्सी अब इमर्जेन्सीमा यो बाटो भएर जाने गर्छन् है अब तल्लो बाटो हेऱ्यो भने तल्लो बाटो पनि एकदमै अब ट्राफिक सिस्टमले गर्दाखेरि धेरै कन्जस्टेड भइसकेको छ है वान वे अलिक अगाडि गएर तपाईँको दस माइलदेखि भेट्छ तर पनि अब दुईपट्टिको गाडीको उयोले गर्दाखेरि तपाईँको बिचबिचमा स्ट्यान्डहरू परेकोले गर्दाखेरि अब धेरै जामहरू हुने गर्छ है यहाँबाट कतिपय बिमारीहरू लिएर जाँदाखेरि बाटोमै कसैले प्राण त्याग्ने अवस्थाहरू पनि भइरहेको छ र अब यो लिङ्क रोड हुँदाखेरि पनि अब यो लिङ्क रोडको न मरमती छ न कुनै किसिमको यसलाई है एउटा बाटोलाई अब बनाएर एउटा अलिकति फराकिलो बाटो बाटो बनाएर यसलाई लाने ला पनि कुनै व्यवस्था गरेको छैन है र अब विगतमा हाम्रो जिटिए चेयरम्यान अनित थापाजी हुँदाखेरि उहाँले यसको निम्ति पहल गरिदिनु भएको थियो तर अहिले आएर अब जिटिएमा अनित थापाज्यूको वा त्यहाँनिर अब उहाँको अहिले स्थान छैन त्यहाँनिर है उहाँले अब केही गर्नु सक्नु भएको छैन तर अब त्यहाँनिर सेक्रेटरी लेभलमा अब कुनै कामहरू गर्नुपर्ने भने अब त्यहाँ लालकोठीबाट है यो चिजको पहल गरि गरिदिएको भए अब धेरै राम्रो हुने थियो किनभने अब यसले यो बाटोले धेरै अब समस्या बोक्ने गर्छ अब यो ब्लक वान ब्लक टूबाट पनि जति पनि आउँछ यो मेन हेर्नुहोस् यो बाटो जाँदाखेरि फर्स्टमा हस्पिटल भेट्छ कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल अब बिरामीहरूलाई अब यो बाटो छिराउनु सक्यो भने तल जाममा फँसिरहनु पर्दैन है उहाँहरूले त्यो अब जसले बिरामी लिएर जाँदैछ उहाँहरूले पनि त्यो तक्लिफ झेल्नु पर्दैन हेर्नुहोस् अब यो कोभिडको पेन्डेमिक अहिले चल्दाखेरि त स्कुल बन्द बन्द छ है तर अब आउने दिनमा यो स्कुल पनि खोलिन्छै खोलिन्छ र खोलिएपछि अब यहाँनिर यो डक्टर ग्रेम्स होम्स स्कुल एउटा चर्चित स्कुल हो है नामी स्कुल हो अब यहाँनिर हाम्रो नानीहरू आउने जाने गर्छन् अब कति नानीहरू यही बाटो प्रयोग गरेर आउने गर्छन् है कति उताबाट पनि आउँछन् तर उताबाट भन्दा बेसी अब नानीहरू यतैबाट गाडीहरू चलेको हामी देख्ने गर्छौँ र अब यो यो स्कुलभित्र एउटा टुरिस्टको स्पट पनि छ हेर्नुहोस् है एउटा चर्च छ एउटा हेरिटेजको रूपमा चिनि चिनित छ है र अब धेरै टुरिस्टहरू पनि आउने गर्छन् अब हस्पिटल गर जाने मात्रै नभएर तपाईँको यहाँनिर नानीहरू पढ्ने पढ्न आउने उनीहरूको लागि अब यो रोड व्यवस्थित छ भने त है अब नानीहरूलाई पनि अब यो असुविधा हुन्थेन जो ड्राइभरहरू चालकहरू छन् है उहाँहरूलाई पनि यो असुविधा हुने थिएन र टुरिस्टहरू आउने गर्छन् उनीहरूलाई पनि यो असुविधा हुने थिएन अब यो बाटो चाहिँ रा झट्टैभन्दा झट्टै अब यसको मर्मती गरिदिए जाओस् भन्ने चाहिँ जा, हामी प्रशासनप्रति हामी अपिल गर्दछौँ म डक्टर काम छाउन्स स्कुलको सेक्युरेटी गार्ड हो र विशेष गरेर हाम्रो दुःख चाहिँ के छ भने यो बाटो जुन चाहिँ देख्नुहुँदैछ तपाईँले यसमा चाहिँ हाम्रो होम्सको स्कुल मात्रै स्टुडेन्ट नभएर जस्तो बजार पर्ने नानीहरू पनि धेरैभन्दा धेरै हिँड्छन् अनि के भन्छ हाम्रो मेन चाहिँ हस्पिटल लाने बिमारीहरू छ यो बाटो एकदमै सर्टकट हुने कारणले गर्दाखेरि यो बाटो बिग्रेर चाहिँ एकदम असुविस्ता भइरहेको छ अनि अलिकति अगाडि पहिरो पनि राख्छ र अलिकति गभर्मेन्टबाट प्रशासनबाट केही पहल चाल दिनुहुन्छ कि भन्ने आशा राख्दछौँ हामी